प्यारे नाजरीन, आज शहीदान करबला की ज़िंदगी में से हम हज़रत हबीब इब्ने मज़ाहिर रिज़वानुल्लाह ताला अलैह रज़ी अल्लाह अन्हो की मुख्तसर ज़िंदगी आपके सामने बयान करेंगे। हज़रत हबीब इब्ने मज़ाहिर की क़ुरबानी, फ़िदाकारी, ईसार, उन्होंने करबला के मैदान में हक की आवाज़ बुलंद करने वाले इमाम हुसैन का किस तरीके से साथ दिया और उनकी निजी जीवन और ज़िंदगी कैसी थी, कितने पाक थे, कितने पवित्र थे। हज़रत हबीब इब्न मज़ाहिर की दोस्ती इमाम हुसैन से बहुत ही फेमस और मशहूर है, लेकिन नेपाली ज़बान में करबला के वाक़या बहुत ही कम बयान किया गया या नहीं के बराबर। तो हम आपके सामने कोशिश करेंगे एक एक शहीदा ने करबला की मुख्तसर ज़िंदगी ही सही आपके सामने हम लाकर पेश करें। आज सिस्टर फरहीन बानो आपके सामने हज़रत हबीब इब्ने मज़ाहिर की ज़िंदगी नेपाली ज़बान में पहली मर्तबा बयान करेंगी। तो आइए हम उनका इस्तकबाल करते हैं। करबलाको भूमिमा शहीद भएका केही व्यक्तिहरूमध्ये एक यस्तो महान व्यक्तिको बारेमा केही कुराकानी गर्न चाहन्छु, जसको नाम हबीब इब्ने मज़ाहिर असदी हो, जुन कुफाका एक बासिन्दा हुन् र बनु असद कबिलाका हुन् र उनी इमाम अली अलैहिस्सलामका धेरै विशेष असहाबी पनि थिए। उनी कुफाका ती मानिसहरूमध्ये हुन् जसले इमाम हुसैन अलैहिस्सलामलाई चिठी लेखेका थिए र इमाम हुसैनबाट मद्दत पनि मागेका थिए। ऐतिहासिक किताबमा हबीब इब्ने मज़ाहिरको धेरै विशेषताहरू वर्णन गरिएको छ। जस्तै उनी एक धेरै उपासनाकारी व्यक्ति थिए र धेरै अल्लाहप्रति धेरै आस्था राख्ने, इमान राख्ने र उनी हाफिज कुरान पनि थिए। हाफिज कुल्ले कुरान, हाफिज भन्नाले जसले पुरा कुरानलाई सुरुदेखि अन्त्यसम्म नहेरिकन जसले कण्ठ पार्छ उसलाई हाफिज भन्छौँ। इमाम हुसैन अलैहिस्सलामले उनको बारेमा यस्तो पनि भनेका छन्, लिल्लाहि दरक या हबीब लक़द कुन्तु पागलन तख्तिमुल कुरान फी लैलतिन वाहिदा। जसको अर्थ यो हो कि धेरै राम्रो ए हबीब, तिमी माथिल्लो स्थानमा छौ, किनकि तिमीले एक रातिमा पुरा कुरान सिद्ध्याउँछौ। वहाँ हबीब यस्ता व्यक्ति हुन् जसले एक पुरा कुरानलाई एक रातिमा सुरुदेखि अन्त्यसम्म पढ्थे। यसै गरी उनको जीवनकाल धेरै नै सादा थियो। उनी दुनियाँप्रति, धन सम्पत्तिप्रति उनको केही पनि रुचि पनि थिएन र यसै गरी उनी कुफामा इमाम हुसैन अलैहिस्सलामको लागि कुफाका मानिसहरूबाट बैअत लिन्थे र जब उहाँले हेर्नुभयो कि कुफाका मानिसहरूले धोका दिएका छन् र इमाम हुसैनलाई चिठी लेखे तर अब इमाम हुसैन अलैहिस्सलाम को साथ दिने छैनन्, यो हेर्दा उनी एक रातको अँध्यारोमा कुफालाई छाडे। उनी आफ्नो कुफालाई छाडेर उनी इमाम हुसैन अलैहिस्सलाम भएको ठाउँमा करबलातर्फ लागे। जब उनी त्यहाँ पुग्नुभयो, इमाम हुसैन अलैहिस्सलाम नजिक जानुभयो करबलामा, त्यहाँ गएर उहाँले हेर्नुभयो कि इमाम हुसैन अलैहिस्सलामको सैनिक शत्रुको सैनिकहरूभन्दा धेरै नै सङ्ख्यामा धेरै नै कम छ। यो हेर्दा उहाँले इमाम हुसैन अलैहिस्सलामबाट आज्ञा लिनुभयो कि म बनु असद कबिलामा जान्छु र त्यहाँका मानिसहरूलाई सम्झाउँछु, बुझाउँछु र तपाईँको मद्दतको लागि उनीहरूलाई ल्याउँछु। यो आज्ञा उहाँले इमाम हुसैनबाट लिनुभयो र इमाम हुसैन अलैहिस्सलामले पनि आज्ञा दिए र जब हबीब इब्ने मज़ाहिर
आफ्नो कबिला बनु असदमा गएर आफ्नो मानिसहरूलाई आफ्नो जनताहरूलाई यसको इमाम हुसैन अलैहिस्सलामको बारेमा भन्नुभयो र उनीहरूबाट मद्दत माग्यो। तब माग्नुभयो, सम्झाउनु भयो, बुझाउनु भयो र उनीहरूलाई इमाम हुसैन अलैहिस्सलामको तर्फ ल्याउन थाले। यही समयमा उमर सादले हबीब इब्ने मजाहिर र अरू मानिसहरू सबैको बाटो पनि रोकिदियो र उनीहरूलाई जान दिएन। मुहर्रमको 9 गतेको दिउँसोको समयमा इमाम हुसैन अलैहिस्सलामको खैमामाथि आक्रमण गर्ने शत्रुहरूलाई हबीब इब्ने मजाहिरले सम्झाउनु र बुझाउन प्रयास गर्नु भयो र उनीहरूलाई बुझाउनु भयो कि इमाम हुसैन अलैहिस्सलाम र उनका असहाबहरूको विशेषताहरूको बारेमा भन्नु थाल्यो र भन्नुभयो कि यदि तिमीहरू आफ्नो भलाइ चाहन्छौ भने यस दुनियाँ पनि र त्यस आखिरतमा पनि भलाइ चाहन्छौ भने यस युद्धबाट पछाडि हुन तिमीहरूमाथि आवश्यक छ। तर यो कुरा सबैले सुन्दा पनि शत्रुहरूले यो कुरा मानेनन् र उनीहरू युद्धबाट पछाडि पनि भएनन्। मुहर्रमको 9 गतेको दिउँसोको समयमा इमाम हुसैन अलैहिस्सलामको खैमामाथि आक्रमण गर्ने शत्रुहरूलाई हबीब इब्ने मजाहिरले सम्झाउनु र बुझाउन प्रयास गर्नु भयो र उनीहरूलाई बुझाउनु भयो कि इमाम हुसैन अलैहिस्सलाम र उनका असहाबहरूको विशेषताहरूको बारेमा भन्नु थाल्यो र भन्नुभयो कि यदि तिमीहरू आफ्नो भलाइ चाहन्छौ भने यस दुनियाँ पनि र त्यस आखिरतमा पनि भलाइ चाहन्छौ भने यस युद्धबाट पछाडि हुन तिमीहरूमाथि आवश्यक छ। तर यो कुरा सबैले सुन्दा पनि शत्रुहरूले यो कुरा मानेनन् र उनीहरू युद्धबाट पछाडि पनि भएनन्। मुहर्रमको 10 गते जसलाई हामीहरूले आशुरा भन्छौँ, आशुराको दिन इमाम हुसैन अलैहिस्सलामले हबीब इब्ने मजाहिरलाई आफ्नो सैनिकहरूको बायाँ हात बनाउनु भयो र यसै गरी जोहेर बिन कैनलाई आफ्नो सैनिकहरूको दायाँ हात बनाउनु भयो र हजरत अब्बास अलैहिस्सलामले आफ्नो सैनिकहरूको झन्डा उहाँलाई दिनुभयो र झन्डालाई अलम भनिन्छौँ र जसलाई हामीहरूले जसलाई झन्डा दिन्छ त्यसलाई अलमदार भन्छ। त्यसैले हजरत अब्बास अलैहिस्सलामलाई अलमदार पनि भनिन्छ। दिन आक्रमण भइरहेको समयमा नै हबीब इब्ने मजाहिरले यस्तो रजस पढ्नु भयो। अना हबीब व अबी मुज़ाहिर फारिस हाय अजा व हर्ब तुसाइर व अंतुम आदा इद्दत व अक्सर व नहनु ऊफिया मिनकुम व अस्बिर व नहनु आला हुज्जत व अज़हर हक्कन व अत्तक मिनकुम व आज़िर, जसको अर्थ यो हुन्छ म हबीब हुँ र मेरो बुबा मुजाहिर हुन् र युद्धमा भड्किएको म त्यो आगो हुँ। तिमीहरू सङ्ख्यामा धेरै हुन सक्छौ तर हामी तिमीहरूभन्दा धेरै सहनशील र वफादार छौँ। हामीहरूको स्थान तिमीहरूभन्दा धेरै नै माथि छ र हामीहरू स्वीकारिएका मानिस हौँ। 75 वर्षको उमेर भएका हबीब इब्ने मजाहिरले आफ्नो युद्ध सुरु गर्यो र आफ्नो तरवार लिएर उनी युद्धमा गए र आफ्नो तरवार र आफ्नो क्षमता अनुसार उहाँले 62 जना शत्रुहरूको विनाश पनि गर्नुभयो र यसै बीच बेदिल बिन मरियम भन्ने व्यक्तिले उहाँमाथि तरवारले आक्रमण गर्यो र त्यसपछि तैमी भन्ने अर्को व्यक्तिले उनीमाथि आक्रमण नेजाले आक्रमण गर्यो र जसको कारणले उनी भुइँमा खस्नुभयो र उठ्न कोसिस गर्दा पनि अर्को व्यक्ति हसिन बिन नुमैर जसको नाम थियो उसले तरवारले उनको टाउकोमाथि आक्रमण गर्यो र उनी त्यहाँ बेहोस हुन भयो। त्यसपछि उनी घाइते हुँदा अर्को व्यक्ति जसको नाम इब्ने सरिन थियो ऊ घोडाबाट तल आयो र हबीब इब्ने मजाहिरको टाउकोलाई उनको जिउबाट अलग अलग छुट्टा छुट्टा पारिदियो र उहाँलाई त्यहीँ शहीद गरिदियो। र जब इमाम हुसैन अलैहिस्सलाम उनको नजिक आउनुभयो, हबीब इब्ने मजाहिरको नजिक आउनुभयो, उहाँले यस्तो भन्नुभयो, इन्नल्लाह इहतसब नफ्सी व हिमातु अस्हाबी
म यसको र म आफ्नो र आफ्नो असहाबहरूको इनाम पुरस्कार आफ्नो अल्लाहबाट मात्रै उपेक्षा गर्छु। र त्यसपछि यो एक लगातार यस्तो भन्नुभयो, इन्ना लिल्लाहि व इन्ना इलैहि राजिऊन, इन्ना लिल्लाहि व इन्ना इलैहि राजिऊन।